चार भोर भइसक्नु भएको छ, पाइसक्नु भएको छ तपाईँहरूले दर्शक मित्रहरू। अर्काको गर्लफ्रेन्ड ताक्न आउनु भएको तपाईँले त्यसो भन्नुभयो दिदी बहिनीले ताक्नु पर्ने होइन, अरू सिङ्गल हामी जस्ता सिङ्गलहरू कति छन् कति छन् नि। तपाईँहरू जोडी जोडी आउनु भएको छ होइन, अझ हजुर अलिकति उतापट्टि जानुहोस् त, हजुर यहाँ बिचमा आउनुहोस् त, यसो गर्दा एकदम सुहाउँछ जस्तो लाग्यो। हेलो नमस्ते, अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। आज म एकदमै यो रमाइलो ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो आज म एकदमै यो रमाइलो ठाउँ शङ्खमूल को यो पार्कमा आएको छु, देख्न सक्नुहुन्छ। धेरैजना दर्शकहरू आउनु भएको छ, यानि कि धेरैजना साथीहरू आउनु भएको छ यहाँ रमाउनको लागि, विशेष यहाँनिर चाहिँ घुम्नको लागि, एकदमै आराम गर्नको लागि, त्यसै गरी टिकटक बनाउनको लागि पनि धेरैजना साथीहरू आउनुहुन्छ। सो पक्कै पनि एकदमै राम्रो राम्रो मान्छेहरू म पाउनेछु। सो एकदमै हुन्छ नि ब्युटिफुल ब्युटिफुल अनि एकदमै ह्यान्डसम। सो उहाँहरूसँग चाहिँ आज म एउटा विषयमा चाहिँ कुराकानी गर्न लागिरहेको छु, साथसाथै उहाँहरूसँग केही प्रतिभा छ भन्दा हामी देख्ने नै छौँ, हेर्ने नै छौँ। सो छैन भने पनि उहाँहरूसँग म एउटा टपिकलाई लिएर आएकी छु, किनभने एउटा टपिकलाई लिएर आएकी छु। सो द भोइस अफ नेपाल सिजन 3 सुरुवात भइसकेको छ होइन, सो अडिसन दिनुहुने साथीहरूले दिइराख्नु भएको छ पक्कै पनि। सो धेरैजना यो विषय हुन्छ नि, यो विषयमा चाहिँ धेरैजनाको ध्यान आकर्षक भइरहेको छ कि आस्था राउत नै आउँछिन् जजमा, फिमेलमा अथवा चाहिँ को आउँछिन्। सो धेरैजना हाम्रो पत्रकारज्यूहरूले चाहिँ भन्नुभएको छ कि फोटो पनि लाउनु भएको छ मेलिनाजी आउनुहुन्छ भनेर। सो यो विषयमा चाहिँ हामी पनि एकदमै कौतलदा छौँ, को आउँदै हुनुहुन्छ फिमेलमा चाहिँ जज बस्नको लागि। सो त्यो कुरा आज म गर्नेछु, त्यो क्वेसन गर्नेछु। सो आस्थाजी आउँदाखेरि बेटर कि या त चाहिँ मेलिनाजी आउँदा बेटर, सो यो क्वेसन गर्नेछु। सो आजको भोट कसलाई जानेछ, सो आउनुहोस् यो भिडियो अन्त्यसम्म हेर्नुहोला, मत कति आउनेछ त्यो पनि हेर्नुहोला, भनेदेखि मजाले इन्जोय पनि गर्नुहोला। अब भने चाहिँ लागौँ हामी यो रमाइलो भिडियोतर्फ। ओके फाइनली म एकदमै ब्युटिफुल ब्युटिफुल अनि ह्यान्डसम ह्यान्डसम साथीहरूको छेउमा पुगिसकेको छु, अलिकति ओभर आउनुहोस् न है। सो हजुरहरूलाई सबैजनालाई स्वागत छ, थ्याङ्क यू। हजुरको नाम अमित सेङदाङ, कहाँबाट? ललितपुर। ओके हजुरको नाम? लोकेश बोगटी, टेलरितपुरबाट। ओके हजुरको नाम? आस्था छेत्री। सो उहाँलाई चाहिँ फ्याटै देख्ने बित्तिकै मेलिना राई जस्तो मैले देखेँ होइन, सो एकदम क्युट हुनुहुन्छ। हजुरको नाम? दिव्या शाह। दिव्या शाह। सो आज चाहिँ मेरो क्वेसन अलिकति नजिक बसिदिनुहोस् न है, बोल्न सक्नुहुन्छ नि होइन, अलिकति नजिकै बसिदिनुहोस् न। हजुर एउटै ग्रुप हो? ओके ललितपुरबाटै आउनुभयो यहाँ घुम्नको लागि? ओके कोटेश्वरबाट नि हो? ओके ओके र ठिक छ। आज चाहिँ म के क्वेसन गर्दैछु भन्दाखेरि चाहिँ द भोइस अफ नेपाल सिजन 3 अब आउन लागिरहेको छ, डिजिटल अडिसन सुरु भइसकेको जस्तो लागिरहेको छ, र सबैको क्युरियोसिटी एउटै मात्रै छ कि अब चाहिँ जजमा चाहिँ को आउनुहुन्छ होला, किनभने चाहिँ विवादमा आस्था राउत पनि आउनुभएको थियो होइन बिचमा। सो उहाँ आउँदा राम्रो अथवा चाहिँ अहिले धेरैजसो हल्ला चाहिँ अब मेलिना राई आउने कुरा छ होइन, सो तपाईँलाई सोध्छु, सो को आउँदाखेरि चाहिँ बेस्ट होला, अथवा चाहिँ दुईजना मध्ये को आउँदा बेस्ट होला, अथवा चाहिँ कोही अरू नै आउँदा हुन्छ नि फिमेल भर्जनमा चाहिँ को आउँदा बेस्ट होला? मेलिना राई नै बेस्ट। मेलिना राई। तपाईँको के छ? मेलिना राई। हो तपाईँको? मेरो नि मेलिना राई। कतिको मनपर्छ मेलिना राई? धेरै नै मनपर्छ। मनपर्छ आफूलाई मेलिना राई जस्तो भनेर अरूले पनि भन्नुभएको थियो कि मैले मात्रै हो आज? अब त्यस्तो चाहिँ थाहा भएन है, थाहा भएन। तपाईँलाई के? मलाई नि मेलिना राई नै आएछ। मेलिना राईको गीतहरू कतिको सुन्नुहुन्छ तपाईँहरू? मैले ठिकै ठिकै। हजुर त्यो मोडलिङ फिल्ममा आउनुहुन्छ तपाईँ? म छैन। छैन हजुर। अब आउन सक्नुहुन्छ, हाम्रो दर्शकहरूले मन पराउनु भयो भने है। सो कतिको इन्जोय भइरहेछ आज, कतिको इन्जोय गर्नुभयो? इन्जोय भइरहेछ त, धेरै भइरहेछ। टिकटक बनाउन आउनुभएको कि के हो? घुम्न पनि आएको, टिकटक पनि बनाउन आएको। बनाउनु भयो अनि अहिले बनाउनु एकछिन एकछिनमा बनाउनु हजुर? भर्खर पुगेको। ए भर्खर आइपुग्नु भएको? हजुर। ओके यहाँको विशेष यो शङ्खमूलको वरिपरि विशेष के मनपर्छ?
के मनपर्छ खास गरी यो त कपल एरिया हो अनि यहाँ पनि त्यस्तो त्यस्तो देखिरहेको छ होइन के हो होइन यो होइन नि हुन त यहाँ सधैँ यस्तै हो ए हजुर कहिले काहीँ आउँछन् टिकटकहरू पनि आउँछ लास्ट मन पऱ्यो कि शङ्कर शङ्कर चाहिँ मन पऱ्यो लास्ट मन पर्थ्यो क्या अँ यो पाटन एरियातिर भएर पनि अलिकति उस प्रचलितमा हो क्या सो नाइस टु मिट यु एकदमै धेरै खुसी लाग्यो तपाईँहरू सबैजनासँग कुराकानी गर्न पायो आज जो फर्स्ट टाइममा नै चारजनाको मत मेलिना राईलाई गइसकेको छ होइन अरू कोही अप्सनमा फेभरेट सिङ्गर हो नि त फिमेलको फेभरेट हजुर मेलिना राई सबैभन्दा मनपर्छ हजुर के गर्नुहुन्छ खासमा तपाईँहरू स्टडी गर्नुहुन्छ म स्टडी गर्छु टुवेल्भमा अहिले टुवेल्भमा हजुर तपाईँहरू सबै एउटै हो म नि स्टडी सबै टुवेल्भ अहिले म खास गरी ग्लोबल हो म ग्लोबल पढेर एघारमा एघारमा ए एज कति हो भन्न मिल्छ मेरो चाहिँ 18 18 हजुर 17 भन्नु हजुर 17 ओहो तपाईँ मेरो 18 18 मभन्दा ठुलो ठुलो हुनुहुन्छ त एनिवे नाइस टु मिट एकदम खुसी लाग्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है कि तपाईँहरू कपाल हो होइन हामी पक्का फ्रेन्ड हो नि पक्का फ्रेन्ड यस कसरी कसरी चाहिँ हुन्छ नि अब हामी त यहाँ युट्युबमा लाउँदैछौँ यो होइन प्रब्लम छैन नि छैन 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 है हजुर अब तपाईँहरूलाई कसरी देख्यो भने अथवा चाहिँ तपाईँहरू यो एजमा चाहिँ तपाईँहरू हुन्छ नि के भने लभ पर्ने उमेर पनि हो होइन सो तपाईँहरूको पनि कतै छ भनेदेखि कसरी उहाँहरूलाई चाहिँ होइन भन्न सक्नुहुन्छ जस्तो तपाईँहरू जोडी जोडी आउनु भएको छ होइन अझ हजुर अलिकति उतापट्टि जानुहोस् त हजुर यहाँ बिचमा आउनुहोस् त यसो गर्दा एकदम सुहाउँछ जस्तो लाग्यो यसो होइन कसरी होइन भनेर चाहिँ हुन्छ नि तपाईँको फ्यामिलीलाई तपाईँको फ्रेन्ड्सहरूलाई कसरी भन्नुहुन्छ कसरी सक्नुहुन्छ होइन यो चाहिँ हामी चाहिँ कपाल होइन है भनेर मैले त म त हो नै भन्छु ट्रस्टको कुरा पनि छ त्यहाँ हजुर ट्रस्ट पनि हुन्छ नि फ्यामिली र अब चिल्ड्रेन्स बिच ट्रस्ट हुन्छ पहिले अब ट्रस्ट अनुसार अब त्यस्तो अहिलेसम्म सोधे पनि छ होइन सोध्नुहुन्न भन्ने पनि भरोसा छ त्यो सानो कुरा हो अब घुमिरह हुन्छ अब फ्रेन्ड्सहरू होइन क्लासमेट्स पनि होइन नि हामी त भर्खर चिनजान भएको ए कति भयो चिनजान भएको छ दुई मिनट भएन ओ माय गॉड है को को भनेपछि तपाईँ र उहाँ चाहिँ फ्रेन्ड अनि उहाँहरू यस्तो ऊ र म चाहिँ फ्रेन्ड होइन उसलाई फेरि मैले टिकटकबाट चिने अनि त्यसपछि हामी पनि चार दिन भयो घुम्न थाले अनि लाइक हुन्छ नि फ्रेन्डसिप अलिक बढी बढ्दै गएको छ बढ्दै गएको छ आज भने पछाडि उहाँले दुवैजना लेडिजहरूलाई पनि ल्याउनु भएको छ भने पछाडि यहाँ अब चाहिँ लभ पर्ने सम्भावना 100% होइन लभै पर्छ भन्ने त्यस्तो छैन छैन है छैन के छ सम्भावना छ होला थोरै त छ होला छैन उसलाई चाहिँ मैले चिनेको छैन फर्स्ट टाइम भेटेँ उसलाई चाहिँ चिन्छु म है उहाँलाई चाहिँ तपाईँले ल्याउनु भयो होइन कहाँ ल्याउनु होइन यस्तो म उसँग आएँ उसको फ्रेन्ड हो भनेपछि तपाईँको पनि भूमिका छ यहाँनिर थोरै होइन के हो होइन तपाईँले चिनाउनु भयो नि त उहाँ साथीलाई चिनाउनु भयो जस यो अब हुन्छ नि 17 वर्ष 18 वर्ष समथिङ त्यसै त्यस्तै उमेरको हुनुहुन्छ होइन सो एकदमै जोडी पनि मिल्छ जस्तो लाग्यो उनीहरूलाई थाहा छ गर्लफ्रेन्ड छ कि छैन साथीलाई सबै थाहा हुन्छ होइन फेरि घरमा पनि थाहा छैन त फेरि गर्लफ्रेन्ड छ गर्लफ्रेन्ड बनाएको छ त्यही पनि थाहा छैन घरमा होइन भनेपछि अर्को गर्लफ्रेन्ड सकेर हो अरूतिर छ हुनुहुन्छ हो यो मान्छेको चाहिँ मलाई शङ्का छ सबै साथीले मेसेज गरेको थिएन उसले उसले उसको थिङ्किङ नेगेटिभ गयो क्या उसले चाहिँ गर्लफ्रेन्ड मान्दैन होइन थिङ्किङ नेगेटिभ होइन त्यो त्यो फोन आएको हो केटीकै आएको होइन होइन ऊ प्रायः यस्तो कलमै बिजी हुन्छ क्या यस्तो क्या टिकटकबाट टिकटक चलाउँछु म होइन अब टिकटकमा सबै उसले मेसेज गरेर हुन्छ कि मलाई के हजुरको हजुरलाई चिन्छु हजुर हजुरको बिग फ्यान यस्तो मेसेज दिएर हुन्छ नि अब थ्याङ्क यू भन्नुपर्छ नि त अनि उसले त्यस्तो देखेको अनि खास टिकटकमा डान्स अथवा एक्सप्रेसन त्यो एक्टिङ गर्छु एक्सप्रेसन आज गर्नुहुन्छ मेरो मेरो एकाउन्टमा गरिदिनुहुन्छ हुन्छ गर्छ ओके ल ठिक छ ल गाइज है उहाँको एक्सप्रेसन हेर्नु होला अनि तपाईँको टिकटक पनि भनिदिनुहोस् ल एडिक लोकेस हजुर एडिक लोकेस 07 एडिक ओके कुनमा गर्नुहुन्छ खेतमा बोके यही आइरहेको छ मसँग तिमी आस
आज हामीले टिकटक पनि गरिसकेका छौँ होइन, सो एकदमै रमाइलो राम्रो एक्सप्रेसन दिनुभयो, सो हाम्रो दर्शकहरूले पनि पक्कै पनि मन पराउनु भएको छ होला सायदै होइन। सो यहाँहरूलाई यो छोटो टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही भन्नुहुन्छ अन्त्यमा, कोही भन्नुहुन्छ कसैले? थ्याङ्क यू सो मच हजुरले चाहिँ यति उदिनुभयो हामीलाई होइन, आफ्नो आफूलाई चिनाउने उदिनुभयो भने हजुरले थ्याङ्क यू सो मच फर द्याट। हजुर के भन्नुहुन्छ? त्यही हो, अह के भन्नुहुन्छ? त्यही हो, केही भन्नुहोस् राम्री मान्छेहरू। ए तपाईँलाई पनि मेलिना राई जस्तो लाग्यो है? हजुर, म फर्स्ट त्यहाँबाट आइरहेको थिएँ होइन, यिनीहरू बेथेकै यस्तो बेथेकै त्यस्तो लाग्यो कि, मलाई एक्कासी देखेँ क्या त्यस्तो लाग्यो कि, यस्तो एक्लै बेथे कि कसैले भन्नुभएको थियो कि थिएन मेलिना राई भनेर? खै अब त्यस्तो चाहिँ यादै भएन। गीत गाउनुहुन्छ कि? यति मिठो अब हुन्छ नि भोइस छ, एकचोटि ट्राई गरिहेर्नुहोस् न मेलिना राई। ओके के भन्नुहुन्छ? तपाईँहरूसँग भेट्न भए खुसी लाग्यो, त्यति हो। उहाँहरूसँग पनि भेट्नु भयो आज? पेरेन्ट्स जस, आजको यो रमाइलो भेट भयो होइन, भयो होइन त? आज तपाईँहरू पनि नयाँ हुनुहुन्छ, आज हामी पनि नयाँ छौँ, आज युट्युबमा पनि तपाईँहरूको भिडियो आएको छ, सो मजाले इन्जोय गर्नुहोला। सो थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई। ओके एकैचोटि बाई बाई गरिदिनुहोस् न त एकचोटि है। ओके हेलो ब्युटिफुल लेडी, हेलो गरिदिनु न। नो त्यस्तो डेन्जर विषय केही पनि छैन है। हेलो हेलो, हजुरको नाम? रेणुका कार्के। हजुरको नाम? स्वस्तिका तामाङ। स्वस्तिका तामाङ, सो आज चाहिँ म एउटा विषयमा कुराकानी गर्नको लागि आएको छु। अहिले द भोइस अफ नेपाल हेर्नुहुन्छ? हेर्नु भएको छैन तपाईँले? हेर्नु भएको छ द भोइस अफ नेपाल सिङ्गिङ कम्पिटिसन? हेर्नु भएको छैन? कहाँदेखि आउनुभयो? दुईवटा टिकटक गर्नुहुन्छ? टिकटक गर्नुहुन्न, के को लागि आउनुभयो? तपाईँहरूले हेर्नु भएको छ द भोइस अफ नेपाल? हेर्नु भएको छ? ओके सो यता क्यामेरा लगाउनु होला। हेलो नमस्ते, खोइ हराउनु भयो त नि। नमस्ते नमस्ते दाजु, सन्चै हुनुहुन्छ? सन्चै छ। के गर्न आउनुभयो यहाँ? घुम्न आएको। घुम्न? कति टाढाबाट आउनुभयो? पाँच मिटर टाढाबाट। हजुर पाँच मिटर टाढाबाट। पाँच मिटर? उहाँ चाहिँ सँगै आउनुभयो? होइन एक्लै आएको। ए कामी, ओके ल ठिक छ। द भोइस अफ नेपाल दुवैजनाले हेर्नु भएको छ? पहिला हेर्थ्यो, अहिले चाहिँ हेरेको छैन। ए अहिले त सुरु नै भएको छैन नि त। अब जो त्यहाँनिर फिमेलमा चाहिँ जर्ज हाम्रो आस्था राउत हुनुहुन्थ्यो होइन? आस्था राउत सिङ्गर हो? हजुर हजुर म चिन्छु, सिङ्गर हो हजुर। ए उहाँ हुनुहुन्थ्यो होइन, र अहिले चाहिँ ओहो अहिले चाहिँ हुन्छ नि मेलिना राई आउने घाइकै कुराहरू सुनिरहेको छौँ होइन। आस्था जी नै हुँदाखेरि बेटर कि मेलिना राई आउँदाखेरि? मलाई मनपर्ने भनेको त आस्था र आस्था राउतै हो। राउतै हो है? हजुर। ओके ल भने पछाडि तपाईँको चाहिँ मत आस्था राउतलाई। दाजु पनि आउनु न, किन भाग्नु भएको? नाम मात्रै भनेर कहाँ हुन्छ, थोप्रा लाउँदैनौ दाजु यहाँनिर फेरि। ए उहाँ हुनुहुन्छ नि होइन, आउनु न यता। तपाईँ भनिदिनुहोस् न के को आउँदाखेरि राम्रो होला? मलाई त जोइन राम्रो होइन, यसो हुन्छ नि मैले दुईजना मध्ये चुज गर्नु लाग्यो भने नाम आस्था राउत र मेलिना राई। आस्था राउत नै ठिक लाग्यो। ठिक छ, चार भोट भइसक्नु भएको छ, पाइसक्नु भएको छ तपाईँहरूले दर्शक मित्रहरू। तपाईँको हुन्छ नि कालो मान्छेको दाँत एकदम राम्रो हुन्छ भनेको सुनेको थिएँ होइन, दाँत एकदम राम्रो रहेछ। नाम गोरो राम्रो, गोरो छ र त दाँत राम्रो छैन त, कस्तो कुरा नबुझेको भाइ? के हो तपाईँको नाम? साइरस। साइरस, उहाँको नाम भन्न? हजुर मेरो नाम क्रिस पल हो। क्रिस पल? हजुर। क्रिस पल के हो? जेसवाल। जेसवाल भने के हो? जेसवाल अनि चौधरी जेसवाल। ए तपाईँ त्यही त हुन्छ नि नेपाली अलिकति पर्फेक्ट छैन जस्तो लाग्यो तपाईँको हो? कस्तो पर्फेक्ट बोल्नु अब? होइन अलिकति त्यस्तै त्यस्तै टोनहरू गइरहेको छ कि, तपाईँ भाषा बोल्नुहुन्छ? बोलिहाल्छ नि। ए ल दुईजना आउनु भएको आज? हजुर। ए सोल्टी त अनि कस्तो कुरा छ फेरि, कतिको रमाइलो भयो आज? ए खतरा बाइकमा दुईजना मात्रै आउनु भएको? सोल्टी मिलाउनु पर्दैन? सोल्टिन त अब कस्तो होइन, अरू सोल्टिन हेर्नु परेन त्यसले। ए
भनेको अलरेडी हुनुहुन्छ गर्लफ्रेन्ड हुनुहुन्छ छैन छैन नि छैन सिङ्गलै हो ए अरु हेर्न आउनु भएको यहाँ कोही देख्नु हो कोही पाउनु हो पाउनु भएन केटाहरूको पानी आयो है आयो कडा आयो कहाँबाट आउनुभयो हजुर कहाँबाट आउनुभयो म यता इमाडोल इमाडोल अब कति बेला फर्क अर्काको गर्लफ्रेन्ड थाक्न आउनु भएको तपाईँले त्यसो भन्नुभयो हो दिदी बहिनीले थाक्नु पर्ने होइन अरू सिङ्गल हामी जस्ता सिङ्गलहरू कति छन् नि सिङ्गललाई नै थाक्न आएको नि तर यस्तो यति चाहिँ हो होइन हो मन पर्यो मन परिहाल्छ नि ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई है ल नाइस टु मिट यु इन्जोय गर्नु होला अब कति बेला जानुहुन्छ ओके ओके बाई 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 गरिदिनुहोस् न हाम्रो बाई बाई यसै क्रममा हेलो हेलो हजुरहरूको नाम श्रेया श्रेया मास्क खोलिदिन मिल्छ बरु म टाढै बस्छु टाढै बस्छु कि मिल्दैन आँखा नै मन पर्यो मलाई दुवैजनाको हजुरको मेरो चाहिँ एलिना एलिना हजुर तपाईँले पनि मिल्दैन मास्क खोल्न ओके सो आज घुम्नको लागि आउनुभएको छ यहाँ होइन कति भयो कति घन्टा भयो कि कति मिनट भयो यहाँ आउनुभएको भर्खरै आएको धेरै बसेन 10-15 मिनट भयो होला ए यहाँ त कस्तो मजाले आनन्द हुन्छ नि वरपर के भन्छ अब ठुल्ठुलो रुखहरू पनि छैन यहाँनिर आएर चाहिँ पुरै घाम ताप्नको लागि पनि एकदमै मजा आउने रहेछ नि त तपाईँहरू किन अलिकति बेलुका बेलुकाको टाइममा आउनुभयो हजुर किन अलिकति ढिला आउनुभयो कहाँबाट आउनुभयो ढिला भन्नाले नि ऊ चाहिँ पोखराबाट आएको अनि उसलाई घुमाउनाले लिएर आएको छ ओ माई गड अनि तपाईँ चाहिँ म यहीँ लगनखेलमा बस्छु ओहो तपाईँ एक्लै आउनुभएको हजुर एक्लै मेरो बच्चा थियो साथी भनेपछि ए तपाईँ पनि उतै हुनुहुन्थ्यो तपाईँ पनि पोखराकै हो कस्तो लाग्यो काठमाडौँ कस्तो लाग्यो यो शङ्खमूल मलाई राम्रो लाग्यो राम्रो लाग्यो ओके सो तपाईँहरूलाई चाहिँ म एउटा क्वेसन गर्दैछु होइन द भोइस अफ नेपाल हेर्नुहुन्छ कि नै कहिलेकाहीँ हेरिरहन्छ ए ओके हेर्नु भएको छ कहिलेकाहीँ ओके ल ठिक छ त्यहाँनिर चाहिँ हाम्रो जजमा हुनुहुन्थ्यो अहिले पोहोरको साल होइन आस्था राउत हुनुहुन्थ्यो चौबन्दीमा पटुकी त्यो गाउने चाहिँ आस्था राउत हुनुहुन्थ्यो सो अहिले चाहिँ घाइगुइ सुन्नमा आइरहेको छ कि मेलिना राई आउनुहुन्छ भनेर होइन सो हजुरहरूलाई चाहिँ को आएदेखि हुन्थ्यो होला जस्तो लाग्छ मेलिना राई नै राम्रो लाग्छ मेलिना राईको भोइस होइन कतिको हेर्नुहुन्छ मेलिना राईको गीतहरू हेरिरहेको छु प्रायः जस्तो जस मेलिना राई आउनुभयो चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ हजुर ओके सो थ्याङ्क यू सो मच यो भ्युजको लागि भ्यूको लागि मस्ट वेलकम ओके र राम्रोसँग मजाले घुमेर जानु होला काठमाडौँ घुमेर जानु होला हजुर चाहिँ हुन्छ ओके ओके बाबाई बाबाई गरिदिनुहोस् न हाम्रो भ्युअरहरूको लागि हेलो के नाम रोमियो रोमियो तपाईँको राकेश मास्क खोल्न नमिल्ने हो ठिक छ उहाँहरूको आवाजमा त सुन्नु होला दर्शक मित्रहरू ओके तपाईँहरूले द भोइस अफ नेपाल हेर्नु भएको छ कि छैन हेर्छ है ओके सो अहिले सुन्नमा आइरहेको छ कि हाम्रो मेलिनाजी चाहिँ आउँदै हुनुहुन्छ जजमा भनेर होइन सो पहिला चाहिँ हाम्रो आस्थाजी हुनुहुन्थ्यो सो को आएदेखि चाहिँ बेटर होला तपाईँहरूको मेलिनाजी नै आयो भने ठिक हुन्छ हजुर मलाई चाहिँ मेलिना राई नै राम्रो लाग्छ मेलिना राई तपाईँ मेलिना राई तपाईँ पनि सो यहाँनिर के को लागि आउनुभयो घुम्न लागि हो कतिको टाढोबाट आउनुभयो हामी त यहीँ हो नजिकैबाट हजुर सो कतिको इन्जोय भयो आज रमाइलो भयो अब उता घुम्न गयो यता आयो उता घुम्यो यता आयो खाना चाहिँ के खानुभयो खाना अब यस्तै मोमो चाउमिन ए खानुभयो हजुर ओके अझै पनि घुम्नुहुन्छ कि अब जाने बेला भयो अब त रातभरि त बस्नु भएन जानु पऱ्यो बस्दा नि के हुँदैन छोरा मान्छे ओके ल मजाले घुमेर जानुहोस् है अझै पनि टाइम छ ओके थ्याङ्क यू सो मच तपाईँहरूलाई बाई बाई गरिदिनुहोस् हाम्रो भ्यूअरहरूको लागि